नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। हरितालिका तीज धुमधामका साथ मनाइयो। शिवालयहरूमा व्रतालुहरूको दिनभर नै भिड। वर्षेनी बजेट छुट्याए पनि सडक भत्कने क्रम उस्तै। मर्मतका नाममा असारमा खर्च गर्दा पानीले सडकमा क्षति, यात्रु हैरानी खेप्न बाध्य। अविरल झरीसँगै मध्यरातमा आएको बाढीले बगाउँदा बागलुङमा 3 जनाको मृत्यु। अविरल वर्षाकै कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ खण्डको निसी खोला बुर्तिबाङ खण्डमा पहिरोले सडक अवरुद्ध। दाताले सहयोग रोकेपछि झापा र मोरङका शिविरमा भुटानी शरणार्थीलाई छाकटार नै मुस्किल। पारिवारिक बिछोडका कारण अधिकांशलाई मानसिक समस्या। सहमतिमै संविधान संशोधन हुनेमा ढुक्क हुन गृहमन्त्री रमेश लेखकको आग्रह। अपव्याख्या र बेकारको टिप्पणी नगर्न सुझाव। 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गरी आन्तरिक खपत बढाउने सरकारी लक्ष्य। वातावरण मैत्री ऊर्जा उत्पादनमा समेत सरकारको सकारात्मक साथ रहने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउन निरन्तर नियमन गरिने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। स्वास्थ्य बिमाको सुविधालाई निजी अस्पतालमा समेत विस्तार गर्नुपर्नेमा जोड। बर्दियामा गैंडाको आक्रमणबाट 1 जनाको मृत्यु। अमेरिकी नागरिक सहित 2 जना घाइते। अब पूर्ण रूपमा खुल्ने भयो टिकटक। नेपाल दूरसञ्चार प्राधिकरणले दियो सेवा प्रदायकलाई निर्देशन। तौलको सन्तुलन नमिलेका कारण सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको छानबिन समितिको प्रारम्भिक निष्कर्ष। इन्जिनमा कुनै खराबी नभएको प्रतिवेदनमा उल्लेख। पाठेघरको मुखको क्यान्सरको जोखिम घटाउन 16 लाख बालिकालाई HPV खोप दिँदै। खोप लगाए वा समयमै परीक्षण गराए क्यान्सर हुने सम्भावना वा जटिलता एकदमै न्यून। अर्थ मन्त्रालयमा पुग्यो सशस्त्र प्रहरी सम्बन्धी विधेयक। तल्लो तहलाई 16 र जुनियर अधिकृतलाई 18 वर्षमा पेन्सन। झापाको बुट्टाबारीमा भएको मोटरसाइकल दुर्घटनामा घाइते भएका 1 जनाको मृत्यु। मृतक इलाम सूर्योदय नगरपालिका 5 बस्ने 24 वर्षीय दिवाङ्कर राई। सरकारले एकैपटक 1,000 भन्दा बढी कैदीको बाँकी सजाय मिनाहा गरेर छोड्ने तयारी। झापाका 15 जना छुट्दै। नेपाल प्रहरीमा स्टाफ कलेज सरहको स्नातकोत्तर सञ्चालनका लागि त्रिविसँग सम्झौता। MPS उत्तीर्ण नगरे SSPमै रोकिने। वैशाखमा महाधिवेशन गर्ने लोसपाको निर्णय। लक्ष्मणलाल कर्णको संयोजकत्वमा 3 सदस्य कार्यदल गठन। सडकको सहज पहुँचसँगै गाउँघरको निगुरो। सहरका भान्सामा भोजपुरको निगुरो। धरान, इटहरी, विराटनगर, दमक, काठमाडौँ लगायतका सहरमा पुग्दै। ताप्लेजुङको पाथिभरा याङबरा गाउँपालिकामा 2 घर जलेर नष्ट। खानीटोलमा भएको आगलागीबाट एकै परिवारका 2 दाजुभाइको घर जल्यो। उदयपुरमा आमा छोरा हत्या घटनाको 24 घन्टा बितिसक्दा पनि परेन जाहेरी। अनुसन्धानमा खटियो प्रहरी। 58 अन्तर्राष्ट्रिय साक्षरता दिवस विभिन्न कार्यक्रम गरी मनाइने। 8 सेप्टेम्बर 2024 दिन दिवस मनाइँदै 13 जिल्ला साक्षर घोषणा हुन अझै बाँकी। सप्तरीको राजविराजस्थित रूपनी मोड नजिक रहेको सडक स्तर उन्नति नहुँदा आवाजावतमा समस्या। मर्मत नहुँदा शास्ति भइरहेको स्थानीय र सवारी चालकको गुनासो। आर्थिक वर्ष 2080-81 काँकडभिट्टा प्रहरीद्वारा 539 जनाको उद्धार। अघिल्लो आर्थिक वर्षमा प्रहरीले गरेको थियो 551 जनाको उद्धार। नेपालमा 1 महिनाको अवधिमा 39,62,74,000 रुपियाँको सारी र धोती भित्रियो। साउन महिनामा 9,24,954 थान सारी तथा धोती नेपालमा भित्रिएको भन्सार विभागको तथ्याङ्क। कृषि उपजमा नेपाल सधैँ पर निर्भर। चुल्हो बाल्न पनि आयातकै भर पर्नुपर्ने बाध्यता। स्थानीय बजारमा आज सुनको मूल्यले नयाँ कीर्तिमान कायम गरियो। आज तोलामा 1,300 रुपियाँले बढ्यो सुनको भाउ। म्यानमारको उत्तरी सान राज्यमा भएको सैन्य हवाई आक्रमणमा 11 सर्वसाधारणको मृत्यु। आक्रमणमा अन्य 11 जना घाइते। केन्याको एउटा स्कुलमा आगलागी हुँदा 16 जना विद्यार्थीको मृत्यु। अन्य थुप्रै विद्यार्थी घाइते। घाइतेहरूको उपचार जारी। पाकिस्तान सरकारद्वारा मुलुकमा सञ्चालित अनुदानमा सामान बेच्ने पसल बन्द गर्ने निर्णय। आर्थिक भार थपिएको कारण देखाइयो। एन्फा महिला लिगमा सङ्कटा क्लब र चन्द्रपुर नगरपालिकाले बराबरी खेल्दै अङ्क बाँढे। दुवै टिमले अवसर पाए पनि सदुपयोग भने गर्न सकेनन्। र युएफा नेसन्स लिगमा पोर्चुगल, पोल्यान्ड र डेनमार्कको विजयी सुरुवात। स्पेन बराबरीमा रोकियो। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।